नेपाली कक्षा हामी सुरु गरौँ। सबभन्दा पहिले म स्क्रिन सेयर गर्छु। आज चाहिँ हामी 10 कक्षाको किताबमा भएको सबभन्दा पहिलो अभ्यास र यसमा चाहिँ 16औं अभ्यास भनेर उल्लेख भएको छ। त्यो अभ्यास गरौँ हामी। त्यसमा पनि प्रथम भागमा छ नेपाली भाषामा अनुवाद गर्नुहोस् भनेर पालीमा दिएको वाक्यहरू नेपालीमा अनुवाद गर्ने भाग छ। मैले विगत हप्तामा नै भनेका थिएँ कि यसबारे हामी तयार भएर छलफल गरेर चर्चा गर्दै अनुवाद गरौँ भनेर। तपाईहरुले यो अभ्यासको तल दिएका शब्दहरू राम्रोसँग हेर्नुभयो भने अनुवाद गर्न धेरै सजिलो हुन्छ। त्यसैले हामी चाहिँ मैले अनुवाद पनि गरेको छु, तर पनि हामी सबै चर्चा गर्दै र छलफल गर्दै अनुवाद गरौँ। पहिलो वाक्य पालीमा यसरी उल्लेख भएको छ। त्यहाँ चाहिँ तदा सोट्टिनो भनेर चाहिँ उल्लेख भएको छ। सोट्टिनो भनेर सायद प्रिन्टिङ मिस्टेक होला। सोट्टिनो होइन सेट्टिनो हुनुपर्ने। तदा सेट्टिनो भरिया गरुगब्भा होति तस्मा सो शीघ्रं गेहं पुरिसं पेशिसि गच्छ भणे जानाहि तं विजाता वा नु वाति भनेर चाहिँ एउटा पाली वाक्य दिएको छ नेपालीमा अनुवाद गर्नको लागि। त्यो चाहिँ धम्मपदार्थ कथामा घोषक तत्त्वबाट लिएको पाली वाक्य हो। हामी चाहिँ चर्चा गर्दै छलफल गर्दै अनुवाद गरौँ। यो वाक्य नेपालीमा कसरी अनुवाद गर्ने भनेर। यदि तपाईहरु कसैले पनि यो वाक्य नेपालीमा अनुवाद गर्नुभएको छ भने अहिले चाहिँ भन्नुस् भनेर हामी छलफल गरौँ। कसैले पनि नेपालीमा अनुवाद गर्नु भएको छ कि? मैले गरेको छु। हुन्छ, भन्नुस्। त्यस बेला सेठीको श्रीमती गर्भवती हुन्छ। त्यहाँबाट उसले छिट्टै घरमा पुरुषलाई पठायो, जाऊ हे थाहा पायो तिमीले शिशु माता अथवा हामी भनी। हजुर, अन्तिममा के भन्नुभएको? अथवा हामी भनी अथवा नो भनी सक्दैन। हुन्छ, धेरै जसो राम्रै अनुवाद गर्नुभएको छ। त्यसमा चाहिँ कुनै कुनै शब्दहरू मात्रै हामी चाहिँ सच्याउनु पर्ने छ। तदा तदा भन्दाखेरि त्यस बेला भन्ने नेपाली अनुवाद हुन्छ। त्यस बेला चाहिँ एउटा निपात भयो। त्यसैले तदा त्यस बेला सेट्टिनो भन्दाखेरि सेटको भन्ने अर्थ छठी एकवचनमा, छठी विभक्तिमा एकवचनमा परेको सेटको भरिया भन्दाखेरि श्रीमती अथवा भार्या भनिन्छ। श्रीमती गरुगब्भा गर्भवती भन्ने अर्थ। कोखमा चाहिँ बच्चा प्रवेश गरेको र चाहिँ गर्भमा चाहिँ बच्चा पसेको भन्ने अर्थले चाहिँ गर्भवती, गरुगब्भा भन्ने शब्द प्रयोग गरिन्छ। गर्भवती होती भन्दाखेरि हुन्छे स्त्रीलिङ्ग भएकोले नेपालीमा हुन्छे। तदा त्यस बेला सेट्टिनो सेठको भरिया श्रीमती गरुगब्भा गर्भवती होती हुन्छे। त्यसपछि अर्को वाक्य खण्ड छ। तस्मा त्यसैले अथवा त्यसकारणले सो उसले शीघ्रं चाँडै गेहं घरमा पुरिसं एकजना मानिस अथवा पुरुष पेशेसी पठायो। गच्छ यहाँ चाहिँ आलपन विभक्तिमा प्रयोग गर्ने एउटा निपात पदार्थ भने भनेर त्यसको अर्थ चाहिँ हे पुरुष भनेर पनि भन्न सकिन्छ, हे मानव भनेर पनि भन्न सकिन्छ। हे पुरुष, हे मानव। गच्छ त्यसपछि गच्छ भन्ने शब्द छ। जाऊ तिमी जाऊ भन्ने अर्थ।
जाऊ ताङ विजाता विजाता विजाताङ भन्ने अर्थ चाहिँ ताङ भन्ने शब्दको उनले श्रीमतीले भन्ने अर्थ यहाँ चाहिँ आउँछ। द्वितीय एकवचनमा पालीमा प्रयोग गरे पनि त्यसको चाहिँ यहाँ चाहिँ तृतीय एकवचन अथवा चाहिँ द्वितीय अर्थ नै लिन सकिन्छ। उसको अवस्था भनेर उसले नेपालीमा बुझ्ने गरी अनुवाद गर्दाखेरि उनले विजाता अथवा उनी बच्चा जन्माइन् कि भन्ने अर्थ पनि लिन सकिन्छ। उनी ताङ भन्दाखेरि उनले नेपालीमा उनले विजाता भन्दाखेरि जन्मायो भन्दाखेरि हामीले बच्चा भन्ने अर्थ लिनुपर्छ। त्यसैले चाहिँ यो ब्राकेटभित्र छु बच्चा विजाता जन्मायो वा कि यहाँ नो भन्दाखेरि हामी भन्ने अर्थ होइन, नकारात्मक अर्थ जनाउने न भन्ने शब्दमा चाहिँ लिनुपर्ने हुन्छ। त्यसैले न वा भन्दाखेरि जन्माएन कि विजाता भन्दाखेरि बच्चा जन्मायो कि विजाता वा जन्माएन कि भनेर इति भनेर जानाहि पाउनु जानाहि पाउनु तस्मा त्यसैले सो उसले शीघ्र चाँडै गेहं घरमा पुरिसाङ एकजना मानिस तस्मा भन्दाखेरि त्यसैले सो उसले शीघ्र चाँडै गेहं घरमा पुरिसाङ एकजना मानिस अथवा पुरुष पेसेसी पठायो भने हे पुरुष अथवा हे मानवक गच्छ जाऊ ताङ उनले अथवा उनी विजाता जन्मायो बच्चा जन्मायो वा कि अथवा विजाता वा बच्चा जन्मायो कि न वा न विजाता वा विजाता वा बच्चा जन्मायो कि न विजाता वा जन्माएन इति भनेर जानाहि थाहा पाउनु भनेर यसरी चाहिँ अनुवाद गर्न सकिन्छ। यहाँ चाहिँ तदा भनेको नेपाल पद भयो, सेट्टिन भनेको चाहिँ मैले भनेअनुसार 61 वचनमा पर्यो। भरिया भन्दाखेरि प्रथमा विभक्ति एक वचनमा गरुगब्बा पनि त्यही अनुसार चाहिँ प्रथमा विभक्ति एक वचनमा होती भन्दाखेरि वर्तमान कालिक परस्पर प्रथम पुरुष एक वचन क्रियापद। तस्मा भन्दाखेरि फेरि पनि विपाद पद आयो। सो प्रथम पुरुष वचन शीघ्रं भन्दाखेरि क्रिया विशेषणको रूपमा आउने विपाद पद भयो। गेहं भन्दाखेरि त्यहाँ चाहिँ द्वितीय विभक्ति एक वचनमा आएको छ। पुरिसाङ त्यो पनि द्वितीय विभक्ति एक वचनमै पर्यो। पेसेसी भन्दाखेरि अतीतका अद्यतनी परस्पद प्रथम पुरुष एक वचनमा पर्यो। गच्छ भन्दाखेरि पञ्चमी विभक्ति आख्यामा मध्यम पुरुष एक वचन छ। तिमी भन्ने अर्थले एक वचनमा भने भन्ने अर्थले जानाहि भन्ने भन्दाखेरि पनि त्यो पनि पञ्चमी विभक्तिमा मध्यम पुरुष एक वचनमा आएको छ। ताङ त्यो पनि द्वितीय एक वचन। विजाता भन्दाखेरि यहाँ चाहिँ यो पनि द्वितीय विभक्तिमा लिनुपर्छ। प्रथम विभक्ति जस्तै भए पनि द्वितीय विभक्तिमा पछि वा भन्ने दुईटा पनि निपात भयो। न भन्दाखेरि यहाँ चाहिँ नकारात्मक अर्थ प्रकाश पार्ने न निपात पद भयो। इति भन्दाखेरि चाहिँ भने अर्थ बुझाउने पनि एउटा निपात पद भयो। यसरी नेपालीमा अनुवाद गर्न सकिन्छ। फेरि एकपटक भनौँ। तदा त्यस बेला सेट्टिनो सेठको भार्या श्रीमती गरुगब्बा गर्भवती होती हुन्छे। तस्मा त्यसैले सो उसले शीघ्र चाँडै गेहं घरमा पुरिसाङ
एकजना मानिस अथवा पुरुष पेसेसी पठायो भने हे पुरुष गच्छ तिमी जाऊ तं उनले विजातावा बच्चा जन्मायो कि न विजातावा जन्माएन कि इति भनेर जन्माए थाहा पाउनु। भने भन्ने शब्द आफूभन्दा तल्लो तहमा रहेका व्यक्तिहरूलाई आमन्त्रण अथवा सम्बोधन गर्नको लागि चाहिँ प्रयोग गर्ने पानीपात पद हो। ठिक भयो, यो अनुवाद चाहिँ बुझ्नुभयो तपाईहरुले। त्यसो भए दोस्रो वाक्यमा जाउँ हामी। दोस्रो वाक्यमा यसरी उल्लेख भएको छ, वेगेन गेहं गन्त्वा कालिं नाम दासी पक्वसित्वा सहस्रं दत्त्वा आह गच्छ इमस्मिन् नगरे उपधारयित्वा अज्ज जातधारकं गृहीत्वा एहीति। यो पनि धम्मपद कथामा आउने घोषक तत्त्वबाट नै लिएको पाली पाठ हो। यो पनि कसैले अनुवाद गर्नुहुन्छ कि? बेगले घरमा आएर काली नाम गरेको दासीलाई बोलाएर 1000 दिएर भने, जाऊ यो नगरमा विचार गर्न लगाई आज जन्म भएको बालकलाई ल्याएर आऊ भने। धेरै जसो मिल्दैछ। एउटा दुईटा शब्द मात्रै यहाँ चाहिँ सोच्नु पर्छ। धेरै राम्रोसँगै अनुवाद गर्नुभएको छ कुशल जानुभएकोले। यहाँ चाहिँ वेगेन गेहं गन्त्वा भन्दाखेरि आएर हैन गएर भन्ने अर्थ आउँछ। आगन्त्वा भन्दाखेरि आएर भन्ने। वेगेन भन्दाखेरि वेगले अथवा चाँडै हुन्छ। वेगले गेहं घर गन्त्वा गएर काली नामक दासीलाई पक्वसित्वा बोलाएर सहस्रम भन्दाखेरि 1000 भन्ने अर्थ हुन्छ। तर चाहिँ 1000 भन्दाखेरि स्पष्ट हुँदैन के 1000। त्यसैले यहाँ चाहिँ कथा अनुसार चाहिँ पहिले उल्लेख भएको छ होला, यहाँ चाहिँ सुनको पैसा। त्यसैले कारशापन अर्थात् सुनको पैसा 1000 भन्ने चाहिँ अर्थ यहाँ आउनुपर्छ। कारशापन अथवा सुनको पैसा 1000बाट दत्त्वा दिएर आह भन्यो। गच्छ जाऊ इमस्मिन् नगरे यस शहरमा उपधारयित्वा भन्दाखेरि खोजी गरी अथवा खोजेर किताबमा चाहिँ अर्थ दिएको खोजी गरी खोजेर पनि भन्न सकिन्छ। खोजेर हेरेर खोजी गरी हेरेर भन्न सकिन्छ। आज जात जन्मेको धारकं बच्चा गृहीत्वा लिएर एही आऊ इति भनी। फेरि भनौँ, वेगेन चाँडै अथवा वेगले गेहं घर गन्त्वा गएर काली नामक दासीलाई पक्वसित्वा बोलाएर सहस्रं भन्दाखेरि 1000 कारशापन अथवा सुनको पैसा कारशापन 1000 दत्त्वा दिएर आह भन्यो। गच्छ जाऊ इमस्मिन् नगरे यस शहरमा उपधारयित्वा खोजी गरी हेरेर आज जातधारकं जन्मेको बच्चा गृहीत्वा लिएर एही आऊ इति भनी। पनि हामीले चाहिँ वाक्य संरचना बुझ्यो भने अनुवाद गर्न धेरै सजिलो हुन्छ। वेगेन यसमा चाहिँ व्याकरण पनि हामी अलिअलि पढ्नुपर्ने हुन्छ। यसमा मुख्य रूपमा व्याकरणको ज्ञान पनि हामी माप्नुपर्छ। बिस्तारै पनि व्याकरण सिक्नुपर्छ।
अथवा जुनसुकै भाषा हैन वेगेन भन्दाखेरि यो पनि क्रिया विशेषणको रूपमा छ तृतीय विभक्तिमा वेग अनुसारबाट गेहं तृतीय विभक्तिका गन्त्वा भन्दाखेरि पूर्व क्रिया हो कालिङ नाम दासिङ भन्दाखेरि चाहिँ द्वितीय विभक्ति पदयाच कालिङ दासिङ पक्वसित्वा यो पनि पूर्व क्रिया हो सहसं सहसं दत्वा भन्दाखेरि चाहिँ पूर्व क्रिया सहसं भन्ने द्वितीय विभक्ति आह भन्दाखेरि क्रियापद पनि अतीतकालिक क्रियापद हो यो चाहिँ परोक्ष विभक्ति हो परस्पद प्रथम पुरुष एकवचन हो आह गच्छ भन्दाखेरि फेरि पहिले जस्तो नि पंचमी विभक्ति को मध्यम पुरुष एकवचन परस्पद मध्यम पुरुष एकवचन पर्ने क्रियापद भयो इमास्मै नगरे भन्दा दुईटै सप्तमी विभक्ति परेछ उपधारित्वा प्रीत्वा प्रत्यय यो पनि पूर्व क्रिया अझ भन्दाखेरि कालका समय जनाउने पनि पाठपद भयो अझ आज यदि समीप छ नजिक छ शब्दहरू नेपालीमा र पालीमा जातधारकम भन्दाखेरि यो समासपद भएर समासपद भएर चाहिँ द्वितीय एकवचनमा आएको छ धारकं गण्यत्वा फेरित्वा प्रत्यय त्यो पनि पूर्व क्रिया एहि चाहिँ एहि इति भनेर सम्झिएर एहि ति भनेर चाहिँ एहि भन्ने ठाउँमा हि तिर भएको छ प्रकाश एहि हो यसरी इति भन्ने नेपालबाट जोडिएको छ यसरी चाहिँ हामीले हुन्छ त्यो पनि बुझ्नुभयो अहिले बुझ्यो त्यसो भए हामी तेस्रो वाक्यमा जाउँ त्वं इमं नेत्वा चक्कमग्गे निपज्जापेहि गोणावा नं मद्दिस्सन्ति चक्कावा नं बिन्दिस्सन्ति पवत्तिञ्चस्य नेत्वाव आगच्छेयासि वाक्य उल्लेख गरेको छ यो पनि घोषकवत्वबाटै लिएको वाक्य हो यो पनि अनुवाद गर्नुभएको छ भने भन्नुहोस् न छैन भने हामी गरौँ त्वं भन्दाखेरि तिमी इमां भन्दाखेरि चाहिँ यसलाई यो बच्चालाई भन्ने अर्थ हुन्छ यसलाई नेत्वा लगेर चक्कमग्गे भन्दाखेरि पाङ्ग्राको बाटो भन्दाखेरि हामी बुझ्ने खालले भन्दाखेरि गाडी चल्ने बाटो भनेको हो चक्कमग्गे चक्क भन्दाखेरि पाङ्ग्रा मग्ग भन्दाखेरि बाटो दुईटा समास भएर चाहिँ चक्कमग्गे पाङ्ग्राको बाटो अथवा चाहिँ ठेलगाडी चल्ने बाटो पाङ्ग्राले चल्ने रथ चाहिँ गुडाउने बाटो हो निपज्जापेहि यसमा चाहिँ बाटोमा लेटाउनु गोणा वा नङ मद्दिस्सन्ति गोणा भन्दाखेरि गोरुहरूले नङ उसलाई यो बच्चालाई मद्दिस्सन्ति वा कुल्चिने छन् कि चक्का वा पाङ्ग्राले नङ उसलाई भिन्दिस्सन्ति भनेको चाहिँ भाँचिने टुटाइदिने अथवा नष्ट गर्ने आउँछ चाहिँ भाँचिने छ कि अथवा टुटाइदिने छ कि नष्ट गर्ने छ कि भनी पवत्तिञ्च अस्य पवत्तिङ उसको यो बच्चाको पवत्तिङ भनेको खबर पवत्तिञ्च भन्दाखेरि चाहिँ खबर पनि भन्ने अर्थ आउँछ यहाँ चाहिँ पनि खबर पनि नेत्वा एव नेत्वा भन्ने ठाउँमा सन्धि भएको छ नेत्वा एव नेत्वा भन्दाखेरि थाहा पाएर एव भन्दाखेरि अवधारणार्थ नेपाल भएकोले नै थाहा पाएर नै आगच्छेयासि यहाँ चाहिँ सप्तमी विभक्तिमा प्रयोग गरेको आए हुन्छ भन्ने भन्न सकिन्छ
आउनु भनेर पनि भन्न सकिन्छ। चाहिँ आज्ञा अथवा विद्यार्थीमा पनि प्रयोग गर्न सकिन्छ। आयो हुन्छ भनेर चाहिँ त्यसरी अनुमति अर्थमा पनि प्रयोग गर्न सकिन्छ। फेरि भनौँ त्वङ भन्दाखेरि तिमी इमाङ यसलाई अथवा यस बच्चालाई नित्वा लगेर चक्कमक्की पाङ्ग्राको बाटो अथवा ठेलगाडी चढ्ने बाटोमा निपज्जा पेही लेटाउनु गोना वा गोना गुरुहरूले नङ उसलाई मद्दिसन्ति वा कुल्चिने छन् कि चक्का पाङ्ग्राले नङ उसलाई उठाइदिनेछ कि अथवा नष्ट गर्नेछ कि भाँचिनेछ कि भिन्दिसन्ति वा कि अश्स पवत्तिन्छ उसको भन्दाखेरि यो बच्चाको भन्ने अर्थ उसको पवत्तिङ भन्ने शब्दको खबर नेत्वा थाहा पाएर एव नै आगच्छ्यासि आए हुन्छ अथवा आउनु पनि भन्न सकिन्छ। यसमा पनि कुनै नबुझ्ने ठाउँ छ कि कुनै शब्दहरू त्यो वालाई चाहिँ अथवा ठाउँमा के राख्नु अथवा पनि भन्न सकिन्छ। वा अथवा पनि भन्न सकिन्छ। चाहिँ कुल्चिने छन् कि भन्ने अर्थ चाहिँ राखेको यहाँ एउटा शङ्का सन्देह त्यसरी गर्छ कि गरिन्छ कि भन्ने अर्थ जनाउनको लागि। किनभने चाहिँ मद्दिसन्ति भनेर भविष्यन्तिमा प्रयोग भएको छ। त्यसैले चाहिँ छुट्टी गर्ने छ कि भनेर अथवा पनि भन्न सकिन्छ। यो छ नि चक्कमक्कीलाई घुमाउरो बाटो भन्न मिल्छ भने हजुर चक्कमक्की भनेको चाहिँ घुमाउरो बाटो भन्न मिल्छ भने घुमाउरो बाटो तर चाहिँ यो सन्दर्भ अनुसार चाहिँ गाडी चल्ने बाटो भनेर लिनु नै राम्रो छ। चक्क भनेको घुमाउरो पनि भन्ने अर्थ पनि छ। तर चाहिँ यो सन्दर्भमा पाङ्ग्राबाट चल्ने पाङ्ग्राको बाटो, किनभने दोस्रो वाक्य खण्डमा चक्का वा न भिन्दिसन्ति पाङ्ग्राले पनि होइन ठेलगाडी आउँदाखेरि ठेलगाडीमा भएको पाङ्ग्राले चाहिँ टुटाइदिनेछ कि भन्ने शब्द हुन्छ। यदि चक्कमक्की भनेर राख्यो त्यो कि घुमाउरो बाटोमा भन्दाखेरि घुमाउरो बाटोमा मात्रै भयो भने त्यहाँ चाहिँ यो खास अर्थ आउँदैन। यो सन्दर्भमा चाहिँ पाङ्ग्राले चल्ने बाटो भनेर राखे चाहिँ यो सन्दर्भमा चाहिँ अर्थ मिल्छ। त्यसो भए हामी अर्को वाक्यमा जाउँ कि चौथो वाक्य यसरी उल्लेख छ अम्भो पुरिस यस्स त्वं पासादस्स आरोहणाय निश्चयं करोसि जानासि तं पासादं पुरत्तिमाय वा दिशाय दक्षिणाय वा दिशाय पश्चिमाय वा दिशाय उत्तराय वा दिशायाति दीर्घ निकायबाट लिएका वाक्य भयो। यो वाक्य पनि अनुवाद गर्नुभएको छ कि कसैले अनुवाद गर्नुभएको छ भने सम्पर्क गर्दै गर्छौँ। हामी अनुवाद गरौँ। अम्भो पुरिस भन्दाखेरि अम्भो भन्ने सम्बोधन अर्थमा प्रयोग हो। त्यसैले कि पुरुष पुरुष अम्भो पुरुष हे पुरुष यस्स त्वं पासादस्स त्वं भन्दाखेरि तिमीले यस्स पासादस्स जुन भवनमा अथवा प्रासादमा एउटा बिल्डिङ भन्ने अर्थ प्रासादको जुन भवनमा प्रासादमा आरोहणाय चढ्नको लागि
निश्चेडिङ भरिया, निश्चेडिङ भरिया, करोसी बनाउँछौं, जानासी तङ प्रासादं, त्यस प्रासाद वा भवन, पुराथिमाय वा दिशाय, पूर्व दिशामा वा अथवा पूर्व दिशामा, दक्षिणाय वा दिशाय, दक्षिण दिशामा अथवा पश्चिमाय वा दिशाय, पश्चिम दिशामा वा उत्तराय दिशाय वा, उत्तर दिशामा यसमा चाहिँ छ भनी भन्ने अर्थ त्यहाँ गर्नुहुन्छ। छ कि हुँदैन, छ भने जानासी, थाहा छौं त जानासी। फेरि भन्नु अम्भो पुरुष, हे पुरुष, त्वं तिमीले, यस्स प्रासादस्स, जुन भवनमा अथवा प्रासाद आरोहणार्थ चढ्नको लागि, निश्चेडिङ भर्याङ करोसी बनाउँछौं, तङ प्रासाद, त्यस प्रासाद, पुराथिमाय वा दिशाय, पूर्व दिशामा वा दक्षिणाय दिशाय वा, दक्षिण दिशामा वा पश्चिमाय दिशाय, पश्चिम दिशामा वा उत्तराय दिशामा, उत्तर दिशामा छ कि भनेर जानासी, थाहा छौं त। त्यहाँ पनि अम्बो पुरुष भन्दाखेरि आरोपण वाक्यहरू चाहिँ सम्बोधन गर्नुमाय यस्स प्रासादस्, यहाँ चाहिँ चतुर्थी अथवा छठी प्रत्यय प्रयोग भएको छ, तर चाहिँ यहाँ चाहिँ द्वितीय अर्थमा र चाहिँ सप्तमी अर्थमा चाहिँ अर्थ आएको छ। सप्तमी अर्थमा आएको छ। यस्तो प्रासादस् भनेको तम भनेको तुम्म शब्दको यो सर्वनाम हो। प्रथम विभक्ति एकवचनमा, आरोहणाय भन्दाखेरि लागि, निम्ति भन्ने अर्थ जाने चतुर्थी वाक्यमा पनि शब्द भयो। निश्चेडिङ फेरि द्वितीय विभक्ति, करोसी फेरि वर्तमान कालिक मध्यम पुरुष एकवचनमा, परस्पर। जानासी भनेको पनि त्यही हो, परस्पद मध्यम पुरुष एकवचनमा। तङ प्रासादं द्वितीय एक दुवैमा, पुराथिमाय वा दिशाय, पुराथिमाय दिशाय भन्दाखेरि दुवै सप्तमी एकवचनमा पर्यो। सबै पदहरू त्यस्तै हो। दक्षिणाय दिशाय, पश्चिमाय दिशाय, उत्तराय दिशाय सबै सप्तमी एकवचनमा आएको छ। वा भनेको निपात हो, अथवा वा भन्ने अर्थ जनाउने। त्यसो भए हामी अर्को वाक्यमा जाउँ। पाँचौं वाक्यमा, सयथापि महाराज, किताबमा चाहिँ पिङ भनेर पिङ शिरबिन्दु पनि छ जस्तो लाग्छ। सयथापि शिरबिन्दु नभइकन हुनुपर्ने शब्द। सयथापि महाराज पुरिसो इणां आदाय कम्मन्ते पयोजय्य, तस्य ते कम्मन्ता समिज्जेयं, सो ततो निदानं लभेत पामोज्ज अधिगच्छेय सोमनस्सं भन्ने वाक्य दीघ निकायबाट लिएको रूपमा उल्लेख भएको छ। तपाईँहरू मध्ये कसैले अनुवाद गर्नुभएको छ कि? सयथापि, सयथापि भनेको के हो? जसरी किताबमै अर्थ दिएको उपमा अनुसार जसरी हुन्छ। महाराज, हे महाराज, पुरुषो एकजना पुरुषले, एकजना व्यक्तिले, इणां ऋण, इनाम शब्दको अर्थ ऋण हो, आदाय लिएर, कम्मन्ते कर्मान्तमा अथवा कुनै पनि काममा, कम्मन्ते कर्मान्तमा, पयोजय्य लगायो भने, पयोजय्य लगायो भने, तस उसको, ते कम्मन्ता, ते कर्मान्तहरू हुन्छ, त्यो कर्मान्त हुन्छ, ते कर्मान्तहरू
समिज्जेयं समृद्ध भयो अथवा विकास भयो भने सो ऊ त्यो व्यक्ति ततो निदान जिसको मूल कारण अथवा मूल हेतुले ततो निदान इसको मूल हेतुले अथवा कारणले प्रामोज्जन भनेको प्रीति र प्रामोद्य संस्कृतमा प्रामोद्य खुसी हुनु अब प्रीति लभेत प्राप्त गर्ने छ। त्यसैगरी सोमनस्सं भन्दाखेरि मनमा हुने खुसी अथवा सुख अधिगच्छेय प्राप्त गर्ने छ। फेरि भनौँ सयथापि उपमाअनुसार जसरी भनौँ भने चाहिँ एउटा अनुमानको रूपमा चाहिँ उल्लेख गरेको छ, उपमाको रूपमा पनि उल्लेख गरेको छ। त्यसले उपमाअनुसार अथवा जसरी महाराज हे महाराज पुरुषो एकजना पुरुषले इनाम ऋण आदाय लिएर कम्मन्ते पयोजेय कुनै पनि काममा कर्मान्तमा अथवा काममा पयोजेय लगायो भने तस्य ते कम्मन्ता तस्य उसको ते कम्मन्ता ते कर्मान्त र ते कामहरू समिज्जेयं समृद्ध भयो भने अथवा चाहिँ विकास भयो भने सो ऊ ततो निदानन त्यसको मूल कारणले अथवा हेतुले प्रामोज्जं लभेत प्रामोद्य प्रीति प्राप्त गर्नेछ। सोमनस्सं अधिगच्छेय मनमा हुने सुख अथवा सौर्मनस्य भनेर भन्न सकिन्छ, सौर्मनस्य प्राप्त गर्नेछ। पनि सही यथार्थ भनेको निपात पद भयो। महाराज भन्दाखेरि आलोपन विभक्ति सम्बोधन विभक्ति पद भयो। पुरुषो फेरि प्रथम पुरुष प्रथम विभक्ति इनाम द्वितीय विभक्ति आदाय भन्दाखेरि फेरि पूर्व क्रिया व्य प्राप्ति कम्मन्ते भनेको सप्तमी पयोजेय भनेको सप्तमी विभक्ति आख्या भयो भने गर्यो भने गर्यो भने चाहिँ परिकल्प अर्थमा कल्पना अर्थमा कल्पना हामी कुनै पनि कल्पना गर्दाखेरि सप्तमी विभक्ति प्रयोग गर्छौँ गरिन्छ भन्नाले सप्तमी विभक्तिको बारे छलफल गर्दाखेरि सिकेका थिए। उपयोजेय परिकल्पना यसरी लगायो भने तस्य 60 एकवचनमा भयो। ते कम्मन्ता दुवै प्रथमा विभक्ति बहुवचन कम्मन्ता ते तं ते कम्मन्तो कम्मन्ता हैन त्यो चाहिँ बहुवचन प्रथमा विभक्ति बहुवचन समिज्जेयं ते अनुसार नै सप्तमी विभक्ति आख्यात पदमा परस्पद प्रथम पुरुष बहुवचनमा आयो। कम्मन्ता भन्दाखेरि बहुवचन त्यसैले क्रियापद पनि बहुवचनमै प्रयोग भएको छ। यो पनि सप्तमी विभक्ति आख्यात पद नै हो। सो पनि प्रथम पुरुष प्रथम विभक्ति भयो। प्रथम विभक्ति सर्वनाम भयो पुल्लिङ्गिक। ततो भन्दाखेरि फेरि निपात पद भयो चाहिँ पञ्चमी विभक्तिमा प्रयोग गर्न पाइन्छ। निदान लभेत भन्दाखेरि चाहिँ द्वितीय विभक्ति जस्तै देखिए पनि त्यसको अर्थ चाहिँ तृतीय विभक्तिमा अर्थमा चाहिँ आएको छ। मूल कारणले निदान ततो निदान भन्दाखेरि मूल कारण प्रामोज्जं पनि द्वितीय एकवचन भयो। लभेत भन्दाखेरि सप्तमी विभक्तिमा चाहिँ परस्पद होइन अत्तरपद प्रथम पुरुष एकवचनमा आएको छ। लभेत सोमनस्सं अधिगच्छेय सोमनस्सं पनि द्वितीय विभक्ति द्वितीय विभक्ति अधिगच्छेय भनेको पनि सप्तमी आख्यात पद सप्तमी विभक्तिमा परस्पद प्रथम पुरुष एकवचनमा आएको छ। यसरी यी वाक्य अथवा शब्दहरू थाहा पायो भने चाहिँ अनुवाद गर्न सजिलो हुन्छ। कुनै कुनै शब्दहरूको अर्थ किताबमा पनि दिएको छ। यदि
अर्थ थाहा भएन भने अर्थ बुझ्नको लागि हामीले डिक्सनरी पनि प्रयोग गर्न सकिन्छौँ। डिक्सनरी प्रयोग गर्न पनि एउटा भाषा सिक्नको लागि अति नै महत्त्वपूर्ण कुरा हो। पाली अहिले नेपालीमा पनि छ हैन, पाली नेपाली नेवारी शब्दकोश पनि छ। हाम्रो श्रद्धेय अमृतानन्द महाशयले लेख्नु भएको चाहिँ तपाईहरुसँग छैन भने धम्म डिजिटलमा जानुस्, त्यहाँ चाहिँ पाइन्छ। धम्म डिजिटल हाम्रो नेपालमा चाहिँ नेपाली नेवारी किताबहरू धर्म ग्रन्थहरू चाहिँ धेरै हालेको राखेको एउटा वेबसाइट छ नि, त्यसमा चाहिँ भेटिन्छ यो डिक्सनरी। यसरी यो डिक्सनरी पनि प्रयोग गरेर हामीले नजानेका शब्दहरू, थाहा नभएका शब्दहरू पनि थाहा पाउन सकिन्छ। यदि अंग्रेजी शब्दकोश पाली इंग्लिश डिक्सनरी पनि छ हैन। क्रिस डेभिड्स अंग्रेजी भाषा थाहा भएको व्यक्तिहरूसँग पनि मद्दत माग्न सकिन्छ। यदि आफूले नै अंग्रेजी भाषा राम्रोसँग थाहा हुनुहुन्छ भने यो डिक्सनरी पनि प्रयोग गर्नु। अहिलेको लागि धेरै ठुलो डिक्सनरी क्रिस डेभिड्सको पाली इंग्लिश डिक्सनरी किताब छ। यदि बुद्धदत्त भन्तेको किताब डिक्सनरी पनि छ, पाली इंग्लिश, यदि इंग्लिश पाली पनि छ। सबै शब्दकोशहरूको सहयोग आफ्नै साथले नजानेका शब्दहरू बुझेर अनुवाद गर्न पनि हामीलाई सजिलो हुन्छ। त्यसो भए हामी अर्को वाक्यमा जाउँ। 6औं वाक्यमा चय्यथापिन शुद्धं वत्थं अपगतकालकं सम्मदेव रजनं पटिगह्य एवमेव यशस्स कुलपुत्रस्य तस्मिन् एव आसने विरजं वीतमलं धम्मचक्रुं उदपादि। विनय पिटकको महावज्ञ पालिबाट लेखेको वाक्य हो। यो वाक्य कसैले अनुवाद गर्नुभएको छ कि छैन भने हामी गरौँ। यसमा पनि सय्यथापि भन्ने शब्द रहेको छ। सय्यथापि जसरी यथावतमा अनुसार नाम भनेको निपात पद हो। वास्तविक अर्थमा भन्ने अर्थ जनाउने। सय्यथापि उपमा अनुसार शुद्धं वत्थं अपगत कालकं। अपगत कालकं, कालकं भनेको दाग, अपगत भनेको हटेको। अपगत कालकं भनेको दाग हटेको। कालकं भन्ने दाग हो, अपगत भनेको हटेको। यसले अपगत कालकं दाग हटेको, नभएको भन्न सकिन्छ। शुद्धं शुद्ध भनेको सफा, शुद्धं शुद्ध सफा। वत्थं वस्त्रले, सम्मदेव राम्रैसित, सम्म एव भन्ने दुईटा शब्दहरू छ। यहाँ द भन्ने अक्षर आगममा चाहिँ नयाँ थपेर भनेको सम्मदेव, सम्म एव राम्रैसित रजनं रंग, रंग पटिगह्य समातिनेछ, समातिन्छ। जसरी दाग हटेको शुद्ध वस्त्र राम्रैसित रंग समातिन्छ। एवं एव, एवमेव भनेको एवं एव भन्ने दुईटा शब्दहरू सम्झिएर एवमेव हो। एवं त्यसरी, एव नै, त्यसरी नै, एवं त्यसरी, एव भनेको नै, त्यसरी नै यशस्स कुलपुत्रस्य, यशस्स कुलपुत्रस्य दुवैमा विभक्ति प्राप्ति प्रयोग छ। तर नेपालीमा अर्थ दिँदाखेरि यश कुलपुत्रलाई भन्नु, यसलाई कुलपुत्रलाई भनेर नेपालीमा दुवै शब्दमा प्रत्यय जोड्नु पर्दैन। यश कुलपुत्रलाई, कुलपुत्रलाई तस्मिन् एव त्यही आसने, आसनमा नै, त्यही आसनमा एव नै विरजं भन्दाखेरि क्लेश रहित, विरजं रज भने क्लेश, वि नभएको क्लेश रहित
वीतमलाङ त्यहाँ पनि वीत भन्ने शब्दबाट नभएको भन्छ। मलाङ भन्दाखेरि क्लेश स्वरूपी मल भनेर भन्न सकिन्छ, मैल भनेर भन्न सकिन्छ हैन, मैल क्लेश रहित। त्यसपछि वीतमलाङ भन्दाखेरि मैल रहित भएर भन्ने अर्थ हुन्छ। लियो भने चाहिँ सजिलो हुन्छ भाइ। धम्म चक्षुङ धर्म स्वरूपी आँखा र धर्म रूपी आँखा उदपादि उत्पन्न भयो। फेरि भनौँ सयथापि उपमा अनुसार नाम भनेको अर्थ नेपालीमा नले बुझिन्छ। सयथापि नाम उपमा अनुसार अपगत कालकं दाग हटेको शुद्धं वत्थं शुद्ध वस्त्रले सम्मदेव राम्रैसित रजनाङ रङ्ग पटिगन्नेय समर्पिन्छ। एवं एव त्यसरी नै यशस्व कुलपुत्रलाई तस्मिन् एव आसन त्यही आसनमा विरजाङ क्लेश रहित वीतमलाङ मैल रहित भएर अध्यात्ममा लिन सकिन्छ। धम्म चक्षुङ धर्म स्वरूपी आँखा उदपादि उत्पन्न भयो भने पनि सयथापि भन्ने पाठपद प्रयोग भएको छ। त्यसैगरी नाम भनेको पनि नेपाल पद हो। शुद्धं वत्थं भन्ने शब्दको विशेषण पदमा शुद्धम प्रयोग भएको छ। अर्कै समास पढ्नु भएको होइन। सेतु वस्त्र भन्ने शुद्ध अथवा चाहिँ शुद्ध वस्त्र सफा वस्त्र होइन, शुद्ध वस्त्र पनि प्रथमा विभक्तिमा प्रयोग भएको छ। अपगत कालकं त्यो पनि वत्थंको विशेषण पदको रूपमा आएको छ प्रथमा विभक्ति। सम्मदेव सम्मा एव दुईटा निपात पदहरू जोडेर बनेको शब्द हो। रजनम फेरि पटिगन्नेय पनि सप्तमी विभक्ति परस्पद प्रथम पुरुष एकवचनमा आएको छ। शुद्धं वत्थं भन्ने एकवचन नामपद भएको। एवं एव यशस् यहाँ पनि निपात पदहरू दुईटा जोडिएको छ। एवं एव दुईटा पदहरू। यशस्व कुलपुत्तास भन्ने ठाउँमा दुवै शब्द यस कुलपुत्तास भनेर पनि भन्न पनि सकिन्छ, तर दुवै यस भन्ने शब्दमा पनि कुलपुत्तास भन्ने शब्दमा पनि स अथवा चाहिँ यहाँ चतुर्थी विभक्तिमा पनि भन्न सकिन्छ, छठी विभक्तिमा, तर अर्थ चाहिँ लाय भन्ने द्वितीय अर्थमा चाहिँ आएको छ। तस्मिन् एव भन्दाखेरि यो पनि सप्तमी भने आसने भन्दाखेरि तस्मिन् भन्ने विशेषण पद सबै सप्तमी आसने तस्मिन् सबै द्वितीय सप्तमी विभक्ति यो भन्ने पद यहाँ प्रयोग भएको छ। त्यसरी विरजाङ वीतमलाङ धम्मचक्षुङ भन्ने शब्दको विशेषण पदको रूपमा विरजाङ वीतमलाङ सबै द्वितीय विभक्तिमा आएको छ। त्यसैले उदपादि भन्नाले अतीतकाल अद्यतनी परस्पद प्रथम पुरुष एकवचनमा आएको छ। यो पनि बुझ्नुभयो यहाँहरूले? यसमा यसको कुलपुत्रलाई भन्दा पनि हुन्छ। यसको कुलपुत्रलाई खास त यो यस भनेको नाम हो होइन। नाम भएकोले चाहिँ एकचोटि यसको कुलपुत्र भनेर यसको भन्दाखेरि कसैको फेरि छोराको रूपमा आएको जस्तै पनि लाग्छ होइन। यसको कुलपुत्रलाई यस भन्ने एउटा नाम हो, त्यो कुलपुत्रको नाम होइन। त्यसैले यस कुलपुत्र भन्ने बुझिन्छ भयो। त्यसो भए सातौं वाक्यमा जाउँ हामी। सोचे भिक्षूणां सन्तिके दूतं पहिनेय अहं हि गिलानो आगच्छन्तु भिक्षु इच्छामि भिक्षूणां आगतन्ति गन्तव्यं भिक्षवे सत्ता करणीयेन।
भनेर चाहिँ उल्लेख गरेको छ। यो पनि महावाक्य पालीबाट दिएको वाक्य चाहिँ उल्लेख गरेको छ गीतामा। त्यसो व्याख्या गरौँ। सो चे भिक्षूणां शान्तिके। चे भन्दाखेरि यदि, यदि चे यदि सो उसले भिक्षूणां शान्तिके दूतं पहिने चाहिँ यो क्रियापद भयो। त्यसपछि अर्को यो वाक्य खण्ड छन्, त्यो अरू वाक्य खण्डहरू पहिले लिनुपर्छ। अहं हि गिलान, अहं हि गिलान, अहं भन्दाखेरि म, कि चाहिँ भन्ने, म चाहिँ गिलानो रोगी हुँ। आगच्छन्तु भिक्षु, भिक्षु आगच्छन्तु, भिक्षुहरू आउनुहोस् अथवा आओस् भन्ने अर्थ। भिक्षुहरू आओस्। इच्छामि भिक्षूणां आगतन्ति, भिक्षूणां भिक्षुहरूको आगतं आगमनलाई इच्छामि मन पराउँछु इति भनी त्यसपछि अर्को भाग लिनुपर्छ। भिक्षूणां शान्तिके दूतं पहिनेय, भिक्षूणां भिक्षुहरूको शान्तिकी समीपमा दूतं दूत पहिनेय पठाएछ भने, पठाएछ भने परिकल्पनाले प्रयोग गर्न सकिन्छ। गन्तव्यं भिक्षवे सप्ताह करणीयेन, भिक्षवे ये भिक्षुहरू, बुद्धले चाहिँ देशना गर्नु, ये भिक्षुहरू सप्ताह करणीयेन, सप्ताह करण भन्दाखेरि 7 दिनभित्र गर्नुपर्ने काममा चाहिँ भिक्षुहरू, उपसम्पदा भिक्षुहरू वर्षावास बस्नु बेलाहरू चाहिँ आफू वर्षावास बसेको बिहारबाट बाहिर जानु पर्यो भने कुनै काम परेर त्यस बिहारको सिमानामा पुगेपछि भिक्षुहरूले चाहिँ सम्झिनु पर्छ कि कुनै पनि आपत्ति भएन भने 7 दिनभित्र म बिहारमा फर्किनेछु। यसलाई चाहिँ सप्ताह करण भनेर भन्छ। त्यसैले 7 दिनभित्र फर्किनेछु भन्ने अधिष्ठान सप्ताह करण। सप्ताह करणीयेन भन्दाखेरि सप्ताह कर्णद्वारा गन्तव्यं जानुपर्छ। फेरि भनौँ, सो चे, चे भन्ने नेपालबाट पहिले दिनुपर्छ। चे भन्ने यदि, सो उसले अहं हि गिलानो, अहं म चाहिँ गिलानो रोगी हुँ। भिक्षु भिक्षुहरू आगच्छन्तु आउनु सकाओस्, भिक्षूणां भिक्षुहरूको आगतं आगमनलाई इच्छामि मन पराउँछु इति। आगतन्ति भन्ने ठाउँमा आगतं इति भनेर सम्झिनु। इति भनेको भनी भिक्षूणां शान्तिके, भिक्षुहरूको समीपमा यहाँ चाहिँ पहिले उल्लेख सोचे भनेपछि आउने शब्द भिक्षूणां शान्तिके। यो वाक्यको सुरुमा नै सोचे छ भिक्षूणां, भिक्षूणां भिक्षुहरूको शान्तिके समीपमा दूतं दूत पहिनेय पठाएछ भने, पठाउनेछ भने, पठाएछ भने चाहिँ परिकल्प अर्थमा। भिक्षूणां भिक्षवे सप्ताह करणीय गन्तव्यं, अन्तिम वाक्य गन्तव्यं भिक्षवे सप्ताह करणीय। भिक्षवे ये भिक्षुहरू सप्ताह करणीयेन सप्ताह कर्णद्वारा गन्तव्यं जानुपर्छ। यहाँ पनि सो भनेको प्रथमा विभक्ति एकवचन भयो, चे निपात भयो, भिक्षूणां शान्तिके भन्दाखेरि 6 बहुवचन शान्तिके भन्ने पाठसँगै प्रयोग छ। दूतां द्वितीय एकवचन, पहिनेय पनि सप्तमी विभक्ति, सप्तमी आख्यात विभक्ति, सप्तमी आख्यात विभक्ति चाहिँ परस्पर प्रथम पुरुष एकवचनमै आएछ। अहं पनि प्रथमा विभक्ति, हि भनेको निपात पद हो, चाहिँ अथवा चाहिँ वास्तविक रूपमा भन्ने हुन्छ। चाहिँ गिलानो भनेको पनि प्रथमा एकवचन। आगच्छन्तु भन्दाखेरि पञ्चमी विभक्तिमा प्रथमा पुरुष बहुवचनमा आएको छ परस्पर।
भिक्खु भन्दाखेरि बहुवचन प्रथम पुरुष होइन। इच्छामि रे वर्तमान काले वर्तमान आख्याति भक्तिमा परस्पद उत्तम पुरुष एक भिक्खूनां आगतन्ति भिक्खूनां फेरि छत्ति बहुवचन आगतन पनि द्वितीय एकवचन। गन्तव्य भन्दाखेरि कितका पदहरूमध्ये कित प्राप्त गन्तव्य प्राप्त भिक्खवे भन्दाखेरि आलापन विभक्ति सप्ताह करणीयेन भन्दाखेरि तृतीय तृतीय एकवचन छ। पनि बुझ्नुभयो? भिक्खूनां सन्ति के फेरि भन्नुहोस्। भिक्खुना सन्ति के भनेको भिक्षुहरूको समीपमा नजिकमा भिक्खुना सन्ति के कुनै पनि दूतहरू भिक्षुहरूको समीप भिक्खुना सन्ति के भिक्खुना भनेको चाहिँ छट्टी बहुवचनमा भने सन्ति के भन्ने निपातमा छट्टी विभक्ति प्रयोग भएको छ। त्यसैले भिक्षुहरूको समीपमा नजिकमा यो सन्ति के सप्तमी हो भन्ने सन्तिके सप्तमी विभक्ति सन्तिके सप्तमी भयो। त्यसो भए अर्को एउटा वाक्य गरौँ न। 2 मिनट बाँकी छ। साधु देवो वाहनागारेषु द्वारेषु च आनापेतु येन वाहनेन जीवको इच्छति तेन वाहनेन गच्छतु येन द्वारेण इच्छति तेन द्वारेण गच्छतुति। फेरि यो चाहिँ महावाक्य पालीबाट लिएको भएको हो। अनुवाद गर्नुभएको छ कि तपाईहरुले? हामी साधु हुन्छ राम्रै छ हुन्छ। देवो देव भन्दाखेरि जङ्गलको देव मालिक पनि भन्न अर्थ पनि हुन्छ। मालिकले वाहनागारेषु द्वारेषु च आनापेतु पछि अर्को वाक्य लिनुपर्छ। येन वाहनेन येन जुन वाहनेन सवारी साधनबाट गाडीबाट जीवको जीवक इच्छति इच्छा गर्छ भने जन इच्छा गर्छ। जीवको जीवक जन इच्छा गर्छ। जन भन्ने शब्द चाहिँ पालीमा छैन तर चाहिँ हामीलाई ब्राकेट भित्रको बुझ्नको लागि हो। इच्छा गर्छ तेन वाहनेन त्यही गाडीले अथवा चाहिँ त्यही सवारी साधनद्वाराबाट गच्छतु जावोस्। त्यसैगरी येन द्वारे जुन ढोकाबाट इच्छति त्यहाँ पनि जन भन्ने शब्दको पाली शब्द छैन। चाहिँ जन भन्ने अर्थ इच्छति इच्छा गर्छ जन इच्छा गर्छ। तेन द्वारे त्यही ढोकाबाट त्यस ढोकाबाट तेन द्वारे त्यस ढोकाबाट गच्छतु जावोस् इति भनी वाहनागार त्यसपछि साधु देवो भन्ने सुरुमा भएको शब्दको पछाडि आउँछ वाहनागारेषु। वाहनागारेषु सवारी साधन विषयमा वाहनागारेषु सवारी साधन चाहिँ रोक्ने ठाउँमा राख्ने ठाउँमा सवारी साधन विषयमा र द्वारेषु ढोकाहरूमा देशमा पहिले पहिले चाहिँ ढोकाहरू छन् धेरै धेरै गेट भनेर भन्छ पनि ढोकाहरूमा द्वारेषु त ढोकाहरूमा आनापेतु आज्ञा दिनुहोस्। आनापेतु आज्ञा दिनुहोस्। साधु हुन्छ देवो मालिकले येन वाहनेन जुन सवारी साधनबाट अथवा जुन गाडीबाट जीवको जीवक भन्ने वैद्य छ जीवक इच्छति जन इच्छा गर्छ तेन वाहनेन त्यही सवारी साधनबाट गाडीबाट गच्छतु जावोस्। येन द्वारेण इच्छति जुन ढोकाबाट जन इच्छा गर्छ तेन द्वारेण गच्छतु
त्यही ढोकाबाट जाओस् यति भनी वाहनागारेषु सवारी साधन बिसाउनेमा च र द्वारेषु ढोकाहरूमा आनापेतु आज्ञा दिनुहोस्। अनुवाद गर्न सकिन्छ। सात भने निपात पद भयो। देवो प्रथमा विभक्तिषु वाहनागारेषु द्वारेषु दुवै सप्तमी बहुवचन निपात पद आनापेतु पंचमी परस्पद प्रथम पुरुष एक। येन वाहनेन सबै तृतीया विभक्ति भयो। जीवको फेरि प्रथमा विभक्ति इच्छति वर्तमानकालिक परस्पद प्रथम पुरुष एक। तेन वाहनेन फेरि तृतीया गच्छतु आनापेतु जस्तै पंचमी भयो। येन द्वारेण फेरि तृतीया एक वचन दुवै इच्छति यो पनि वर्तमानकालिक परस्पद प्रथम पुरुष एक। तेन द्वारेण फेरि येन द्वारेण जस्तै तृतीया एक वचन भयो। तृतीया विभक्ति गच्छतु गच्छतु इति भन्ने ठाउँमा इति भन्ने निपात जोड्दाखेरि गच्छतु भन्ने ह्रस्व उ चाहिँ दीर्घ गच्छतु गच्छतु भनेको चाहिँ पंचमी विभक्ति परस्पद प्रथम पुरुष एक भन्ने हो। बुझ्नुभयो? त्यसो भए यसमा तृतीयमा बात लाग्यो। हजुर यो तृतीय यो छ नि येन वाहनेन त्यसमा बात लागेको छैन भन्दै हैन पंचमी जस्तै भयो। यहाँ चाहिँ द्वारा भन्ने अर्थ हो। साधनबाट हामी कुन गाडीबाट जाने भन्दाखेरि होइन कुन गाडीद्वारा भन्ने अर्थ चाहिँ येन निपात पदसँग जोडिन्छ तेन जुन र त्यही भन्ने अर्थ। यहाँ चाहिँ तृतीया विभक्तिबाट भन्दाखेरि द्वारा मार्फत भन्ने अर्थ। दशौं वाक्यमा पटिगन्हातु मे देवो पोषावनिकान्ति अलंभणे जीवक तुह्येव होतु अम्हाकन्येव अंतेपुरे निवेशनं मापेहि वाक्य उल्लेख छ। पटिगन्हातु मे देवो देवो भन्ने शब्द लिनुपर्छ। देवो मालिक अथवा राजकुमार राजकुमार मालिक मेरो पोषावनिकं भनेको पालन पोषणको खर्च भन्ने अर्थ। पोषावनिकं पालन पोषणको खर्च पटिगन्हातु स्वीकार गर्नुस्। पटिगन्हातु स्वीकार गर्नुस्। भने भन्ने शब्द यहाँ पनि आयो। हे मानवक हे पुरुष भने हे मानवक अलङ भन्दाखेरि त्यो चाहिँ आवश्यक छैन भन्ने अर्थ जना निपात भयो। अलङ आवश्यक छैन। जीवक तुह्य एव होतु त्यो फेरि फिर्ता दिन लागेको खर्च छ नि त्यो भने तुह्य एव तिम्रो नै तुह्य भनेको तिम्रो एव भनेको नै होतु होस्। अम्हाकं एव अम्हाकन्येव भनेर आएको। अम्हाकं एव भने दुईटा शब्दहरू जोडेर अम्हाकं हाम्रो एव नै निपात एव भन्ने शब्द निपात नै अम्हाकं हाम्रो एव नै अन्ते पुरे पुरे अन्ते पुर भनेको सहर हो। सहर नगर अन्ते पुरे सहर भित्र अन्ते भनेको भित्र अन्ते पुरे भनेको सहर भित्र निवेशन घर हो। मापेहि भनेको अर्थ चाहिँ सृजना गर्नु भन्ने अर्थ हुन्छ। तर चाहिँ यहाँ बनाउनु मापेहि सृजना गर्नु सृष्टि गर्नु अर्थात् निर्माण गर्नु मापेहि भनेको बनाउनु पनि सकिन्छ। बनाउनु इति भनी भन्यो इति भनेको भन्यो भने छैन हामीले चाहिँ प्राकृतभित्र लेखेको बुझ्नुपर्ने भएको हुनाले फेरि गरौँ।
देवो भनेको मालिक अथवा राजकुमार, मे भनेको मेरो, पोषावनिकाङ पालन पोषणको खर्च, पटिगन्नातु स्वीकार गर्नुस् भन्ने गरी भने हे मानव अलाम। यहाँ चाहिँ संवादको रूपमा आएको छ, त्यसैले संवादको यो एउटा वाक्यको अन्तमा चाहिँ इति भन्ने नेपाल पोषाव निकान्ति भन्नेमा पोषाव निकाङ इति भने चाहिँ यो जीवकले भनेको वाक्य यही अन्त्य भयो भन्ने जनाउनको लागि इति नेपाल पद यहाँ प्रयोग गर्छ। राजकुमारले भन्छ अलम भने हे मानव अलम आवश्यक छैन, जीवक जीवक तुह्य एव तुह्य त्यो दिन लागेको खर्च छ नि त्यो चाहिँ तुह्य तिम्रो एव नहीं होतु होस्, महाकन हाम्रो एव नै अन्त्यपुरे सहरभित्र निवेशनाङ घर मापेही बनाउनु इति भनी भन्यो। यहाँ पनि पटिगन्नाद भनेको पञ्चमी विभक्ति, परशब्द पठन पुरिसकेको भयो, मे भनेको मेरो भनेको छठिएको भयो, देवो भन्दाखेरि यहाँ चाहिँ पटमा विभक्ति छन्, पोषावनिकाम दुटियाएको छन्, इति भन्ने निपात पद भयो। अलम भने दुवै निपात पद हो, अलम भन्ने शब्द चाहिँ पर्याप्त भयो, आवश्यक छैन यस्तो अर्थ जनाउने निपात पद चाहिँ आवश्यक छैन। जीवक भन्दाखेरि यहाँ चाहिँ आलपन विभक्ति प्रयोग गरेको छ, तुह्य एव तुम्म शब्दको छठी तुह्य एव निपात पद हो त भनेको फेरि पञ्चमी विभक्तिको परशब्द पठन पुरिसकेको छ। महाकङ भन्ने चाहिँ फेरि अम्म शब्दको छठी विभक्ति बहुवचन छ, एव भनेको निपात हो, अन्त्यपुरे यहाँ चाहिँ दुवै शब्दमा सप्तमी प्रत्यय प्रयोग गरेर सप्तमी विभक्तिमा एकवचन छ। निवेशनम फेरि द्वितीय विभक्ति मापेही भन्दाखेरि पञ्चमी विभक्तिमा फेरि मध्यम पुरुष एकवचनमा आएको छ, मध्यम पुरुष एक मापेही इति भनेको निपात पद। त्यसो भए आजको हामी कक्षा टुङ्ग्यौँ, अहिले 7:25 भयो होइन, 26 भयो। हुन्छ भन्थे श्रद्धेय सङ्गीता भन्तेलाई सादर वन्दना। उहाँले पोहोर जस्तै कक्षा 10 को पाली कक्षा लिइदिनु भएकोमा उहाँप्रति धेरै धेरै साधुवाद, भन्तेलाई वन्दना वन्दना वन्दना। सबैलाई मङ्गल होस् र शुभकामना व्यक्त गर्दै कक्षा टुङ्ग्याउँछु। भवतु सब मङ्गल।